हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै हेल्दी तरकारीको रेसिपी लिएर आएकी छु। आज भने म हजुरलाई कुरिलोको तरकारी सिम्पल अनि टेस्टी तरिकाले बनाएर देखाउने छु। सुरु गरौँ यसलाई बनाउनको लागि। यो तरकारी बनाउनको लागि मैले यहाँ लिएकी छु 500 ग्राम कुरिलो। यो कुरिलोलाई चाहिँ मैले सुरुमै पखालेर यहाँ तयार गरेकी छु। पखालेर तयार गरेको यो कुरिलोलाई अब हामीले यसरी केलाउने। हजुरले यसलाई चक्कुले पनि काट्न सक्नुहुन्छ, यसरी भाँचेर पनि यसलाई काट्न सकिन्छ। मैले चाहिँ यसरी भाँचेर तयार गर्दै छु। कलिलो कुरिलोलाई चाहिँ हामीले यसरी छिल्नु पर्दैन, अलिकति छिप्पेकोलाई चाहिँ यसरी ताछेर तयार गर्नुपर्छ। मैले भने यहाँ सबै कुरिलोलाई यसरी भाँचेर तयार गरे। अब भने हामी यसलाई चाहिँ मसला तयार गर्छौं। त्यसको लागि मैले एउटा मिक्सी जार लिए, यसमा राखे ठुलो चिया चम्चाको 1 चम्चा दाना धनिया, त्यसैगरी ठुलो चिया चम्चाको 1 चम्चा जीरा, त्यसैगरी यसमा मैले राखे एउटा सुकेको खुर्सानी राखे सँगसँगै अब केही टुक्रा अदुवा र लसुन यसमा राखिदिने। अदुवा र लसुन राखे सँगै अब यसमा एउटा सानो कचौराको 1 कचौरा पानी राखिदिने। यति राखेर अब यसलाई राम्रोसँग पिसेर यसको एउटा मसलाको पेस्ट बनाएर तयार गर्ने। यस्तो खालको मसलाको पेस्ट तयार भयो। अब हामी तरकारी बनाउन सुरु गरौँ। यसको लागि मैले यहाँ बसाले कराई। अब तातेको कराईमा राखे तेललाई राम्रोसँग पहिला तात्न दिने। तेल केही बेर यतिको तातिसकेपछि अब भने यसमा राख्ने हरियो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला। खुर्सानी राखे सँगसँगै यसमा मैले एउटा मिडियम साइजको काटेको प्याज राखिदिएँ। अब खुर्सानी र प्याजलाई राम्रोसँग चलाएर भुट्ने केही बेर। प्याजलाई हामीले एकदमै रातो हुने गरी पकाउनु पर्दैन, हल्का मात्र भुट्ने पहिला। यतिको पाकेपछि यसमा मैले 3टा मिडियम साइजको काटेको आलु राखिदिएँ। अब आलु र यो प्याज खुर्सानीलाई हामीले सँगसँगै चलाएर मिडियम आँचमा केही बेर भुट्ने। यसरी भुट्दा चाहिँ प्याज पनि पाक्छ र आलु पनि ठिक्क भुटिन्छ। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ आलु र प्याज सँगसँगै भुट्दाखेरि प्याजको कलर पनि यहाँ चेन्ज भएर गोल्डन ब्राउन भइसकेको छ। यतिको भएपछि हाम्रो आलु पनि भुटेर यहाँ तयार भइसक्यो। अब भने यसमा राखेँ मैले बेसार राखे सँगसँगै हामीले सुरुमा पिसेर तयार गरेको मसलाको पेस्ट पनि राखिदिने। मसलाको पेस्ट र बेसार राखेसँगै ग्यासको हिटलाई चाहिँ हामीले अब लोमा राखेर ग्यासको हिट अब भने यसलाई राम्रोसँग भुट्नुपर्छ। यदि हजुरले भुट्दै गर्दा मसला डढ्छ जस्तो लाग्छ भने चाहिँ यसमा थोरै पानी राखेर पनि भुट्न सक्नुहुन्छ। यसरी 2 मिनेट जति हामीले यसलाई लो हिटमा भुटेपछि अब भने मसला पाकिसकेको छ। मसला यसरी पाकेपछि तेल छोड्न थाल्छ। यतिको भएपछि अब भने यसमा मैले मस्मी गरी काटेको 3टा मिडियम साइजको टमाटर राखिदिएँ। टमाटर राखे सँगसँगै यसमा स्वादअनुसार नुन राखिदिने। नुन राखिसकेपछि अब यसलाई छोपेर 3 मिनेट जति चाहिँ पाक्न दिने। नुन राखेको हुँदा यो चाहिँ चाँडै नै गल्छ र पाकेर तयार हुन्छ। मैले यहाँनिर 3 मिनेट यसलाई ढाकेर पकाएँ। अब भने यसलाई चेक गरौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ टमाटर राम्रोसँग गलिसकेको छ र मसला पनि अब मजाले पाकेर यहाँ ग्रेभी तयार भइसकेको छ। यतिको भएपछि अब भने यसमा हामीले सुरुमा केलाएर राखेको कुरिलो हालिदिने। कुरिलो हालेसँगै ग्यासको हिटलाई चाहिँ अब हामीले मिडियममा राखेर यसलाई चलाउँदै राम्रोसँग यो मसलाहरूसँग मिक्स गर्दै भुट्नुपर्ने हुन्छ। कुरिलोलाई हामीले यहाँनिर कमसेकम 3 देखि 4 मिनेट चाहिँ यसरी नै बेला बेलामा चलाउँदै नछोपिकन भुटेर पकाउँछौँ। यसरी कुरिलोलाई हामीले सुरुमा 4-5 मिनेट भुट्यौँ भने मसलासँग यसमा पछि हामीले ग्रेभी गर्दा पनि झोल हाल्दा पनि एकदमै स्वादिलो बन्छ। त्यसैले हामीले यसलाई सुरुमा चाहिँ यसरी भुट्नु नै पर्ने हुन्छ। हजुरले देख्न सक्नुहुन्छ मैले 3-4 मिनेट यसलाई राम्रोसँग भुटेँ। अब यसले पनि यसरी तेल छोड्न थालिसकेको छ। यतिको भुटिसकेपछि अब भने यसमा हामीले पानी हाल्ने। हजुरले यसलाई ग्रेभी बनाउन चाहनुहुन्छ कि झोल बनाउन चाहनुहुन्छ त्यही अनुसार यसमा पानी राख्नुहोला। म भने यो कुरिलोको तरकारीलाई यहाँ ग्रेभी बनाउँदैछु, त्यसैले मैले चाहिँ यसमा ग्रेभी अनुसार नै पुग्ने गरी पानी राख्दैछु। मैले चाहिँ यहाँनिर ग्रेभी बनाउनको लागि 1.5 कप पानी राखेँ। आवश्यकता अनुसार पानी राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिने। चलाइसकेपछि यसलाई छोपिदिने। यसले छोपेर लो हिटमा यसलाई हामीले 15 देखि 20 मिनेट राम्रोसँग पाक्न दिनुपर्छ। कुरिलोलाई गल्न दिनुपर्छ। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले एकदमै लो हिटमा पकाएको थिएँ 20 मिनेट जति पकाउँदा चाहिँ यसमा राखेको पानी सुकेर मजाको ग्रेभी बनेर यहाँ तयार भइसकेको छ र कुरिलो पनि गलिसकेको छ।
यसरी नै एकदमै स्वादिलो छिटो मिठो खालको यो हेल्दी कुरिलोको तरकारी बनेर यहाँ तयार भयो। हजुरहरूले पनि यो एकदमै इजी बनेर तयार हुने कुरिलोको तरकारीको रेसिपी एकचोटि ट्राई गर्न होला र हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने इजी किचन रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनु होला। यो सँगसँगै यदि हजुरहरूले इजी किचनको कुनै पनि रेसिपी ट्राई गर्नुभएको छ भने इजी किचन टिकटकमा गएर हजुरहरूले बनाउनु भएको रेसिपीहरू हामीलाई टिकटकमा एड गरेर या मेन्सन गरेर या ट्विट गरेर राख्न सक्नुहुन्छ। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।